तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। संयुक्त अपील जारी भएको 24 घण्टा नबित्दै आरबीसी कोटमा कांग्रेस र माओवादी कार्यकर्ता बीच झडप, चारवटा मोटरसाइकल जलाइयो, एउटा जीप जल्यो, कतिजना घाइते भए यसबारे सम्पूर्ण जानकारी। वर्षमा मेयर उम्मेद्वारको समूह र स्थानीय बीच निकै ठुलो झडप, खुकुरी हानहान। मतगणना नसकिँदासम्म सुत्नु हुँदैन, आँखा झिमिक्क गर्नु हुँदैन, मतपत्र च्यात्न सक्छन् एमाले अध्यक्ष केपी शर्मा ओली। बाँकी उम्मेद्वारका कारण पार्टी पराजित भई कसैलाई छुट हुँदैन, एक एक गरी कारवाही गर्छौ, प्रधानमन्त्री देउवाको धम्की। लुटलाट र हाटहुट गर्न मात्रै सत्ता गठबन्धन बनेको हो, 30 गतेपछि बागमतीमा सलल बग्छ एमाले अध्यक्ष ओलीको भनाई। गठबन्धन बनाउन प्रचण्ड र माधव कुमार नेपालको योगदान रहेको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। डोटी पुगेर प्रचण्डको उद्घोषक, पूर्वपछि अब विकास गर्ने पालो सुदूरपश्चिमतिर छ, हाम्रो गठबन्धन वर्षौँसम्म रहन्छ, प्रचण्डको भनाई। गठबन्धन बनाउन दाहाल र नेपालले योगदान गरे तापनि अझै प्रतिगामी भने पछाडि परिरहेको काङ्ग्रेसको निष्कर्ष। र नेकपा एमालेसँग गठबन्धन गरेको भन्दै काङ्ग्रेस कार्यकर्ताबाट कुटिए माओवादीका अध्यक्षका प्रत्याशी, मचियो खैला बैला, 5 जना घाइते, 6 जना पक्राउ। यता भने एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो घोषणाले स्थानीय तहको निर्वाचनपछि खैला बैला मच्चिने त्रास। अब हेर्नुहोस् पुरा समाचार। दर्शुमार बाब नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईँमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकहरू हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू स्थानीय तहको निर्वाचन आउन मात्र अब 4 दिन बाँकी छ। 4 दिन बाँकी रहँदा नेपालका शीर्ष नेताहरू आजबाट मौन बस्ने भएका छन्। आचार संहिता उल्लङ्घन गर्न नपाइने निर्वाचन आयोगले चेतावनी दिएसँगै आजबाट कुनै पनि प्रचारबाजी नहुने भएको छ। कहाँ कसले बार्सबाजी र विभिन्न ठाउँहरूमा गठबन्धनभित्री खटपट भएको छ। विभिन्न ठाउँहरूमा गठबन्धनका माओवादी केन्द्र र काङ्ग्रेस कार्यकर्ताबीच कुटाकुट भएको छ। कई ठाउँमा ज्यान गएको छ भने कई ठाउँमा घाइते समेत भएका छन्। यो विषयले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। कतै गठबन्धन चुनाव अघि नै टुट्ने त होइन भनेछ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ, तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शमान बाब आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश दुर्घटनाबाट जोगाउनका लागि अहिले 5 दलले गठबन्धन गरेको बताएका छन्। नेकपा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादीले डोटीमा जोरायल गाउँपालिकामा आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले 5 दलले गठबन्धन नगरेको भए देश ठुलो सङ्कटमा पर्ने निश्चित रहेको बताएका छन्। उनले भने देशमा आमूल परिवर्तनपछि नागरिकलाई विकास चाहिएको छ। विकास निर्माणका काम गर्नकै लागि हामीले गठबन्धन गरेका हौँ। हाम्रो गठबन्धन वर्षौँसम्म रहनेछ। दाहालले सुदूरपश्चिमसहित डोटीको विकास तथा स्तरोन्नतिका लागि आफूले सक्दो पहल गर्ने समेत आश्वासन दिएका छन्। उनले भने पूर्वपछि अब विकास गर्ने पालो सुदूरपश्चिमतिर छ। म सहित सिङ्गो पार्टी यहाँको विकासका लागि अग्रसर हुनेछौँ। आफ्ना क्षेत्रको विकास गर्ने जिम्मा अब डोटेली जनताको भएकाले यहाँको विकास गर्ने वा नगर्ने भन्ने जिम्मा यहीँका नागरिकको भएको समेत अध्यक्ष दाहालले जिक्र गरेका छन्। अहिलेको निर्वाचन भनेको विकास गर्ने र विकास नगर्नेका बीच भएकाले गठबन्धनका उम्मेद्वारलाई विजय गराउन उनले आग्रह समेत गरेका छन्। दर्शमानुभाव त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले चुनाव नजित्ने अवस्था आए मतपत्र च्यात्न सक्ने आरोप लगाएका छन्। नेकपा एमाले पोखरा नगर कमिटीले हिजो सोमबार आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने गठबन्धनले भोटले जित्ने होइन, अघिल्लो पटक भरतपुरमा हामीले देखेका छौँ हारेपछि मतपत्र च्यात्ने चपाउने निल्ने गर्छन्। उनले भने त्यसैले हामी मतदानदेखि दिनदेखि मतगणना नसकिँदासम्म नसुती बस्नु पर्दछ, आँखा झिमेक पर्ने गर्नु हुँदैन। गठबन्धन भोटले नभई धाँधली र मतपत्र च्यातेर नतिजा आफ्नो पक्षमा पार्ने उनको आरोप रहेको छ। कार्यक्रममा अध्यक्ष ओलीले सत्तारूढ गठबन्धन
झाडीमा जन्मेको टिप्पणी समेत गरेका छन्। उनले गठबन्धनका नेता आफ्ना भाइलाई भोट नदिए देश दुर्घटनामा पार्ने धम्की दिँदै हिँडेको भन्दै काङ्ग्रेसको बिहाल भइसकेको उनले बताएका छन्। सभालाई उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, संगठन विभाग प्रमुख खगराज अधिकारी, सांसद विद्या भट्टराई, पोखराका मेयरका उम्मेद्वार कृष्ण थापा, उम्मेद्वार मन्जुदेवी गुरुङ लगायतले सम्बोधन गरेका थिए। दर्शु महानुभाव, त्यसै गरी रुकुम पश्चिममा काङ्ग्रेस र माओवादी कार्यकर्ताबीच पुनः झडप भएको छ। झडपले नकारात्मक सन्देश गएको र मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने भन्दै संयुक्त अपिल जारी भएको 24 घण्टा नबित्दै दुई पार्टीबीच पुनः झडप भएको हो। सोमबार फेरि 8 विषयकोट नगरपालिका वडा नम्बर 10 काङ्ग्रेस र माओवादी कार्यकर्ताबीच हानाहान भएको छ। झडपका क्रममा माओवादी कार्यकर्ताले काङ्ग्रेस कार्यकर्ताको प्रचार प्रसारमा प्रयोग गरिएको एउटा मोटरसाइकल जलाइदिएका छन्। दुईवटा मोटरसाइकल तोडफोड भएको र एउटा गाडीमा निकै ठुलो क्षति पुगेको बताइएको छ। जिल्ला प्रमुख डिएसपी विष्णुप्रसाद सोतीले झडपको क्रममा मान्छे भागभाग हुँदा सवारी साधनमा तोडफोड भएको हो। लु 1J2661 नम्बरको जीप, V7P3065 र V8P3620 नम्बरको मोटरसाइकल तोडफोड भएको बताइएको छ। जलाइएको मोटरसाइकल नम्बर भने नखुलेको बताइएको छ। झडपपछि सवारी साधनमा क्षति पुगे पनि मान्छेलाई भने केही नभएको परेलले जनाएको छ। प्रचार प्रसारमा गएका आफ्ना कार्यकर्तामाथि माओवादीले आक्रमण गरेको काङ्ग्रेसको आरोप छ। त्यसको विरोधमा काङ्ग्रेस कार्यकर्ताले 9 वडा स्थित 8 विषयकोट नगरपालिकाको कार्यालय तोडफोडको प्रयास गरेको परेलले जनाएको छ। कारले घेराउ गरिरहेकै समयमा परेलले तितरबितर बनाएको र अहिले अवस्था भने सामान्य रहेको बताइएको छ। दर्शु महानुभाव, त्यसै गरी सरकारले चीन र भारतसँग जोडिएका अन्तर्राष्ट्रिय सीमा क्षेत्र आज रातिबाट सिल गर्ने भएको छ। स्थानीय तह निर्वाचनका लागि सीमाबाट हुने आवागमन 72 घण्टासम्म बन्द गर्न लागि हो। मङ्गलबार मध्यरातदेखि मतदान हुने दिनको मध्यरातसम्म सीमा नाका बन्द गर्ने निर्वाचन आयोगको निर्णय अनुसार सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूलाई निर्देशन दिइसकेको गृह मन्त्रालयका प्रवक्ता फरिन्द्रमणि पोखरेलले जानकारी दिएका छन्। नेपालको भारतसँग करिब 1,880 किमी र चिनसँगको करिब 1,414 किमी लम्बाइको सीमा छ। 42 जिल्ला चिन र भारतसँग जोडिएका छन्। चिनतर्फका नाका पूर्व अनुमति बेगर आउजाउ गर्न नमिले भएकाले निर्वाचन लक्षित नाका सिल गर्न कठिन छैन। भारतसँग जोडिएका सबै नाका खुला भएका कारण बन्द ठूलो सङ्ख्यामा सुरक्षाकर्मी तैनात गर्नुपर्ने बाध्यता छ। सीमावर्ती क्षेत्रका बासिन्दा दुवै देश आउजाउ गरिरहेका छन्। भारतसँग इलामको पशुपति नगर, झापाको काँक्राभित्ता, मोरङको रानी, धनुषाको जटही, पर्साको बिरगञ्ज, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर, बाँकेको जमुनाहा, कैलालीको मोहना र गौरीफन्टा, कञ्चनपुरको गैडा चौकी लगायत दर्जनौभन्दा बढी ठुला नाका व्यवस्थापनमा कठिन छैन। तर अरू छोटी भन्सार तथा चेकपोइन्ट र सीमा गोडाबाट लुकीछुपी हुने आवत जावतलाई भने रोक्न कठिनाई देखिएको छ र चुनौतीपूर्ण पनि उत्तिकै छ। दक्षिणतर्फका सीमा सुरक्षा र सीमा अपराध रोकथाम तथा नियन्त्रण गर्न सशस्त्र प्रहरी बलका 220 बोर्डर आउटपोस्ट, बिओपी र प्रहरीका 60 भन्दा बढी स्थापना सीमा बनाइएको छ। दर्शु महानुभाव, त्यसै गरी निर्वाचन आयोगले मतदाता नामावलीमा नाम नभएका तर मतदाता परिचय पत्र नभएकालाई पनि मतदान गर्न मिल्ने व्यवस्था गर्ने जनाएको छ। निर्वाचन आयोगले आफ्नो परिचय खुल्ने आधिकारिक कागजका आधारमा मतदान गर्न दिने तयारी गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडीले जानकारी दिएका छन्। मतदाता परिचय पत्र भएकाहरूले भने सजिलै मतदान गर्न सक्छन्। नियमित पत्रकार सम्मेलनमा पौडीले 500 भन्दा बढी मतदाता भएका मतदान केन्द्रमा 8 जना र 500 भन्दा थोरै मतदाता भएका केन्द्रमा 7 जना कर्मचारी खटिने जानकारी दिएका छन्। आयोगले विभिन्न सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएका निर्वाचन आचार संहिता विपरीतका सामग्री भोलिसम्म हटाउन पनि निर्देशन दिएको छ। आयोगले गत बिहिबारदेखि गरेका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गरेको छ।